नमस्कार साथीहरु, गेस्टिकनको भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। म रेगबहादुर कुमाल। आज म तपाईहरुलाई जाम भएको ग्यास चुल्हालाई कसरी ठिक गर्ने यो भिडियोद्वारा तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई थिचिदिनु होला। अब हेरौँ जाम भएको। हेर्नुहोस्, यहाँ घुमाउँदैछु, घुमिराखेको छैन। अब यसलाई कसरी ठिक गर्ने यो भिडियोमा हेर्नु होला। सुदेखि अन्तिमसम्म अनि तपाईँ ठिक गर्ने तरिका सिक्न सक्नुहुनेछ। तपाईँहरूलाई कोही चाहिँदैन, आफै घरमै ठिक गर्न सक्नुहुन्छ यो भिडियो हेरेपछि। अब हेर्नुहोस्, त्यसलाई निकालिदिँदा पनि हुन्छ, ननिकाल्दा पनि हुन त हुन्छ। मैले निकालिदिएँ। अब हेर्नुहोस्, यो सानो हुन्छ, त्यो चाहिँ नि खोल्नु होला, सानो स्क्रू, किनभने नघुमेको कारणले गर्दाखेरि सिधा हुँदैन, त्यसले गर्दा खोल्न अलिकति गाह्रो हुन्छ। त्यसलाई बिस्तारै बिस्तारै टेस्टरको मजाले खोल्नु होला। तपाईँसँग टेस्टर भयो भने यो खोलेर ठिक गर्न सक्नुहुन्छ। त्यसलाई खोल्दै जानुहोस्, यसरी खोल्नुपर्ने हुन्छ। अलिकति नघुमेको कारणले गर्दा अलिकति गाह्रो हुन्छ, तर टेस्टर लिनु होला, किनभने टेस्टरले मात्रै खोल्न मिल्छ, अरू ठुलो पेचकसले खोल्न चाहिँ मिल्दैन। हेर्नुहोस्, त्यसलाई दबाउनुपर्छ उताबाट, अनि बल्ल खुल्छ। अन्त अब खुल्यो, हेर्नुहोस्। अब यसलाई चाहिँ नि निकालिसकेपछि स्प्रिङ हुन्छ, स्प्रिङले गर्दा निस्किन्छ, अनि यो जुन भित्र हुन्छ त्यो नै जाम हुन्छ। अनि यसलाई पेचकसले मद्दतले त्यसलाई घुमाउनुपर्छ। हेर्नुहोस्, घुमाउँदैछु मैले, यसरी यसरी घुमाउनुहोस्, यसरी गरेर घुमाउनु होला। यसरी घुमाइसकेपछि निस्किन्छ। अब यसलाई चाहिँ कपडाले सफा गर्नु होला। तपाईँसँग मोबिल छ भने पनि यसलाई मोबिल लाएर सफा गर्न सक्नुहुन्छ। मसँग मोबिल मटेरियल छ, यसलाई मटेरियल भिजाएर यसलाई म सफा गर्नेछु। अनि यसो ग्यासको भित्रको जुन कक्को भाग छ त्यसलाई भित्र कपडाले सफा गर्नु होला, किनभने त्यहाँ पनि फोहोरहरू हुन्छ जसले गर्दाखेरि जाम भइराखेको हुन्छ, कालो कालो फोहोरहरू निस्किन्छ। र यदि तपाईँको ग्यास चुलो कम बलिरहेको छ भने यसरी गर्नुभयो भने तपाईँको ग्यास सफा भएर बल्छ, ठुलो लो दिन्छ। म मट्टीमा भिजाएँ यसलाई, यसरी यदि मट्टी छैन भने मट्टीमा भिजाउनु होला, छैन भने केही छैन, तपाईँ मोबिलले मात्रै गर्न सक्नुहुन्छ। यसरी भिजायो भने किनभने भित्रको फोहोरहरू निस्किन्छ। अनि भिजाइसकेपछि यसरी मैले पुछ्दैछु, त्यसपछि एउटा मसिनो तार लिनु होला, मसिनो तारले जुन यसको होलहरू छ त्यो होल सफा गर्नु होला। यसरी मैले सफा गरेँ जस्तै, हेर्नुहोस् यसो, किनभने त्यहाँ फोहोर जाम फोहोरहरू हुन्छ, फोहोर जाम सफा गर्न यसले सजिलो हुन्छ। हेर्नुहोस्, तपाईँलाई यो भिडियो कस्तो लाग्छ? मन पऱ्यो लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, किनकि मैले यस्तै यस्तै भिडियो तपाईँहरूको माझ ल्याउँछु मेरो च्यानलमा। तपाईँहरू पङ्खा, मोटर, राइस कुकर, आइरन, हाउस वायरिङका कुराहरू सिक्न पाउनुहुनेछ। यसलाई सफा चाहिँ नि राम्रोसँग गर्नु होला, त्यसपछि यसलाई मोबिल लगाउनु होला, चाहिँ थोरै धेरै लगाउनु पर्दैन, अनि त्यसलाई हल्का लगाइदिनु होला माथि माथि गरेर, किनभने यो भयो भने घुम्नलाई सजिलो हुन्छ,
अघि जान्थ्यो घुमिरहेको थिएन, तर अब यो गइसकेपछि सफा हुन्छ, सफा भएको कारणले गर्दा त्यो घुम्छ यता। अब यसलाई चाहिँ नि यसरी लगाउँ, तल फर्काएर तल चाहिँ नि जुन कटेको भाग छ त्यो तलतिर गर्नु होला। त्यसपछि अब ठुलो भाग जता छ यो जुन चाहिँ नि मैले माथि गरेको थिएँ तल गऱ्यो, यसरी चाहिँ नि गर्नु होला। अनि तल यो जुन चाहिँ नि यो ठुलो छ होल त्यो तल मुन्टो गर्नु होला, तलतिर गर्नु होला, किनकि स्क्रुम त्यसैमा राम्रोसँग लाग्छ। यहाँ चाहिँ देखिएन अलि, म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। हेर्नुहोस् अब यो माथि भयो, अघि तलपट्टि थियो, अनि माथिपट्टि पनि अलिक सजिलो हुन्छ। यसरी चाहिँ नि कस्दै जानु होला बिस्तारै। कस्तै हो यति गर्नुभयो भने तपाईँको बटमको जाम खुल्छ, केही गर्नु पर्दैन, तपाईँ 0 रुपियाँमा यो ठिक गर्न सक्नुहुन्छ। खालि तपाईँको मेहनत मात्रै लाग्छ। धन्यवाद साथीहरू, मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो। अब अर्को भिडियोमा अवश्य भेट्नेछौँ। ओके, बाई बाई, जय नेपाल।